नमस्कार दर्शक बिन्दु हाईवे नेपाल को यो विशेष रिपोर्ट में तपाईलाई धेरै धेरै स्वागत छ। आज हाईवे नेपाल एउटा विशेष रिपोर्ट यहाँहरु माझ प्रस्तुत गर्न गइराखेको छ। तपाईले यो भिडियोलाई अन्तिम सम्म हेर्न सक्नुहुन्छ। हामीले विशेष खुलासा कार्यक्रम मार्फत गर्ने छौं। काठमाडौँको गंगबुमा भएको हत्या प्रकरणले अझै पनि धेरैको मानसपटलमा एउटा प्रश्नले डेरा जमाएको छ। वेवस्य हत्या त्यो पनि महिलाबाट यो सम्भव छ र प्रहरीका प्रारम्भिक अनुसन्धान र कल्पनाको प्रहरी समक्षको साबिती बयानले यही कुरा पुष्टि गरेको छ। तर यो घटनाले कल्पना आफू त अपराधको खड्कलामा फसिन्, आफ्ना नाबालक छोराछोरी मात्र नभएर अर्काको जग्गा कमाएर खाने आमा बुबालाई पनि कष्टमा पारेकी छिन्। गङ्गबू स्थित एक होटलमा बस्दै आएका रोल्पा रुन्टीगढी गाउँपालिका 7 का 45 वर्षीय कृष्णबहादुर बोराको ज्यान लिएको अभियोगमा प्रहरीले चितौन घर भई हाल काठमाडौँ बस्दै आएकी कल्पना मोटुबरीलाई चितौन प्रहरीको समन्वयमा कालिका 9 शक्तिखोरबाट नियन्त्रणमा लियो। प्रहरी समक्ष कल्पनाले हत्या स्वीकार गरिसकेकी छन्। चितौन घर भएकी कल्पना छोराछोरीसँगै डेरा लिएर त्यहाँ बस्थिन्। घटना घटै लगत्तै कल्पना एम्बुलेन्सको सहयोगमा माइती घर पुगेकी थिइन्। तर माइती घरमा भएका आमा बुबालाई प्रहरीले नियन्त्रणमा लिँदा समेत छोरीको करतुतबारे थाहा नभएको बताइन्छ। घटना घटाएर घर जानु पहिले कल्पनाले आमालाई आफ्नो स्वास्थ्यमा समस्या आएको र केही समय आराम गर्नुपर्ने भएकोले घर आउने कुरा बताएकी थिइन्। प्रहरले लास भेटेर घर घरको खानतलासी सुरु गरेपछि उनले आमालाई कसैको शव भेटिएको र प्रहरले खानतलासी सुरु गरेको र बच्चाहरू समेत आत्तिएको भन्दै माइती आउने कुरा पुनः बताएकी थिइन्। बेलुकी 6 बजेतिर उनले काठमाडौँबाट हिँडेको र खाना बनाएर राख्नु भनेको बताएकी छिन्। राति पुगेकी उनले आमालाई पनि केही कुरा समेत बताएकी थिइनन्। प्रहरी आफ्नो घर आउँदा पनि कल्पनाकी आमाले गाई किन्ने मानिस आएको भन्ने सोचेकी थिइन्। सादा पोसाकमा आएका प्रहरीलाई उनले पनि चिनिनन्। घरमा आएका प्रहरीलाई किन आएको भन्दा पनि कारण भनेनन्। प्रहरीले नियन्त्रणमा लिनु एक दिन अगाडि सादा पोसाकमा आएका प्रहरीले सोधी खोजी गरेको भए पनि उनले छोरीले गरेको कुरा थाहा नै पाइनन्। आफ्नो घरमा आएर ढोका थुनेर छोरीलाई सोधी खोजी गरेको देख्दा पनि उनले विषय के हो भन्ने पत्तो पाएकी थिएनन्। सिभिल ड्रेसमा गएका कर्मचारीलाई उनले आफू पनि घरभित्र नै जाने र घटनाको विषयमा जान्ने भनेपछि मात्र हत्याकाण्डको विषयमा छ तपाईँ चुप बस्नुहोस् भनेका थिए। एकै पटक सोमबार आएर प्रहरीले नियन्त्रणमा लियो। आमा भन्छन्, यदि यस्तो कुरो थाहा भएको भए केही कुरा सम्झाउने थिए, जस्तो भए पनि मुटुको घाउ हो हुने भन्छन्। सादा पोसाकमा आएका प्रहरीले गएपछि उनले छोरी कल्पनालाई सोधेकी थिइन्। घटना के हो, किन आएका तिनीहरू, तर कल्पनाले आफूलाई फसाइँदै गरेको बताएकी थिइन्। कल्पनाका बुबाले पनि छोरीको करतुतबारे थाहा पाएनन्। आफ्नो जग्गा जमिन नभएका कल्पनाका बुबा आमा अर्काको जग्गा अदियामा लिएर खेती किसान गरेर चितौनमा नै बस्थे। शारीरिक रूपमा अस्वस्थ रहेका बुबा आमा कहिलेकाहीँ छोरीको कोठामा आउँथे, तर छोरीले यस्तो गर्लिन् भन्ने उनले नसोचेको बताइन्। उनका बुबा भन्छन्, छोरीले यस्तो घटना घटाई भन्दा पनि पत्यार लागेको छैन। आमा भन्छन्, त्यो एउटा मेरो छोरीको दुर्भाग्य नै थियो होला। कसैको ज्यान लिनु भन्ने कुरा सजिलो कुरा होइन, ऊमाथि केही भएको होला। मेरो छोरी नाति नातिनालाई भ्यानमा लगेरे भन्ने सुन्यौँ, छोरीले मलाई फसाउन लगेको हो भन्ने बित्तिकै बेहोस जस्तै भएछौँ। उनीहरू भन्छन्, घरबेटीको भाडा तिर्न नसकेको धेरै भएको छ भनेकी थिइन् कल्पनाले। हामीले तपाईँलाई यो खबर News24 TVको साइटबाट साभार गरेका थियौँ। यस्तै अन्य विभिन्न खबरहरूको लागि हाइवे नेपालको साथमा रहन सक्नुहुन्छ।